हेलो गाइज, आज चाहिँ हामी चिकन बनाउँदैछौँ। यहाँ मेरो बेबीले प्याज काट्दैछ। के बनाउँदैछ हेरौँ है त। अब सुरुमा चाहिँ हामी यो गोलबेडा, प्याज अनि लसुन अनि यो धनियाँ छ है। अब यहाँनिर हामीले चिकन ल्याइसकेको छौँ। यता के हुँदैछ यो? यहाँ चाहिँ संसारकै नम्बर 1 सेफ पनि हो है। अब यस्तो दामी चिज बनाउने वालामा छ। अब पहिला फ्राई गर्ने हैन? के गर्ने हो? हेलो यार, यहाँ प्याज अब काटिसकेको छ। गोलबेडा, मासु भात मजाले खाने हैन त? यसो बोल्देऊ न हो सेफ साफ। यसलाई चाहिँ एउटा उसमा राख्नुपर्ने क्या होइन? हुनु है के हो? होइन चलिरहेछ। यता हाम्रो मम्मी भात पकाउने क्रममा छ है। क्रम जारी छ है। काटकुट पार्नुपर्छ होइन है? अहिले भएन भने काटकुट पार्नुपर्छ। टेन्सनै नगर। मेरो बहिनी पुरा निहुरेर भात खाएर छ। गाइज हेर्न सक्नुहुन्छ, यो दृश्य अचम्मको छ। यो संसारकै दुर्लभ चिज हो। म चाहिँ अहिले यहाँ दर्शकमा छु है गाइज, हेर्न सक्नुहुन्छ। भयो भाइ देखो ल अब एकछिन अब यहाँ अर्को सुरु हुन लाग्छ। पख अब ल अब एकछिन चाहिँ हामी मासु पकाउन सुरु भइसकेको छ है। ल हालिदेऊ। अब सुरुमा के हो यो? प्याज हाल्यो। संसारको स्पेसल मासु बनाउनु लाग्छ। हामी ट्राई गर्दैछौँ है, कस्तो चाहिँ बन्छ हेरौँ न। यो त गोलबेडा अनि के हो यो? के हो यो? धनियाँ अनि यो लसुन होइन? पहिला चाहिँ उसले प्याज फ्राई गरिसकेको छ है। कराई नराम्रो देख्न सक्छ तर डोन्ट माइन्ड, यस्तै छ। अब ल यो चाहिँ हाम्रो चिकन यस्तो छ। के यसलाई अब के गर्ने हो? मोल्ने हो? यसलाई पनि फ्राई गर्ने हो?
सुरुमा प्याज फ्राई गरिसकेको छ तेलमा। अब एकछिन यसलाई फ्राई हुन दिनुपर्छ होइन, खतरा बनाउने होइन त। यो चिकन संसारकै कति नम्बरमा पर्ने आउँछ अब? 2 नम्बर, 1 नम्बरमा। ल हामी चाहिँ यो सकेसी खतरा टेस्ट गर्नेवालामा छौँ है। त्यो अब अपरेसन गरेपछि मात्र कम हुन्छ। त्यो कानै पाकिसकेको छ। फाइनल गाइज अब म पनि यसो चलाउन लाग्छु है। यहाँ म पनि यसो बनाउन लाग्छु। यसरी हो हामीले गोलबेडा राख्छौँ है। यसो बोल्ने गर न यार सेफ साफ। के गर्यो अब प्याज र गोलबेडा मिक्स भइसकेको छ अनि यो चाहिँ ग्रेभीको लागि है, होइन बहिनी? It's look like this. अब मसला हाल्ने अब ल अब हामीले बेसार पनि हालिसकेको छौँ है। अहिले नि डेन्जर भइसकेको छ। अब यो पछि के हाल्ने? मासु के चाहिँ ग्रेभी निकाल्ने? मेरो माया अहिले ग्रेभी निकाल्दैछ है कराईमा। हल्का रमाइलो हो होइन? अहिले बनेपछि अहिले गफ लागिरह होला सबैलाई होइन? अनि बनेपछि चाहिँ अनि एवान हुन्छ यहाँ। यो चिकनको टेस्ट अस्ति पनि लिइसकेको छौँ होइन? त्यही भएर फेरि आज हामीले सेफ हायर गरेर ल्याएको छौँ स्पेसल चिकनको लागि। अस्ति पकाएर A1 भइसकेपछि फेरि अर्कोचोटि हामीले सेफलाई हायर गरिसकेको छौँ है। ऊ चाहिँ हाम्रो पर्सनल सेफ हो। फेरि ओन्ली 1 पिस इन नेपाल कि 2 पिस हो? अब यस्तो ग्रेभी भइसकेको छ है। अब यसमा उसले पानी हालिसकेको छ सेफले। ग्रेभी निकाल्यो नि अब निकाल्ने। उसले त्यो ग्रेभी बनाएर हामीले यो सबै फेरि प्लेटमा छुट्टै निकालिसक्यौँ है। अब के गर्ने यो पछिको प्रोसेस भन्दै न। अब चाहिँ उसले हाम्रो सेफले यस्तो भएको छ। अब हामी मासु फ्राई गर्छौँ फेरि। कहाँ छ तेल? तेल निकाल। सर हाल सोयाबिन शक्ति। भयो ल। एकैछिन अब तेल तातिन दिनुपर्छ फ्राई गर्नको लागि है। अनि त्यसपछि तेल तातेपछि फेरि हेरौँ है त एकछिन। अब तेल तातिसकेको छ। अब मासु फ्राई गर्छौँ है त। ल हाम्रो सेफले मासु फ्राई गर्दैछ। यो चाहिँ हामी दुईजनालाई भएकोले थोरै बनाएको है। टेस्टी हुने वालामा छ। खतरा टेस्ट बेस्ट चिकन इन द वर्ल्ड। यदि कसैलाई टेस्ट गर्नु छ भने आउनु होला। वेलकम छ, स्वागत छ तपाईँहरू सबैलाई।
भ्लग हेरेर सपोर्ट गरिदिनु होला। नयाँ छ भने यसो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यता हाम्रो सेफ हायर गर्न चाहनुहुन्छ भने हामी कन्ट्याक्ट नम्बर पनि छोड्नेछौँ है। यता हाम्रो अर्को सिनियर सेफ पनि छ है। यता हेर्नुहोस् सिनियर सेफ। अब यहाँ हाम्रो सिनियर सेफको अर्को कटिङ छ है, गोल्डबेडा कटिङ हेर्नु होला टक्क लाएर। यो चाहिँ के को लागि हो? यो गोल्डबेडा कटिङ के को लागि हो? अचार बनाउनेवालामा छ। अचार पनि A1 अचार बन्दैछ हाम्रो घरमा आज। 2 जना सेफद्वारा सञ्चालित हाम्रो किचन। यदि तपाईँहरूलाई पनि पिकनिक भोज पास्नीलाई चायमा कभर गर्नु होला। जस्ट जोकिङ। यहाँ चाहिँ फेरि मासु फ्राई हुँदैछ है। अब के बिफ फ्राई गर्ने हो ल। मम्मीको त कानमा चाहिँ उ देख्यो क्या है, के छैन। यो थो अचार चाहिँ किन देख्यो? लोम्या देख्यो ल। अब हाम्रो अचार पनि डेन्जर चिजमा बन्दैछ है, हाम्रो लोकल स्टाइलमा बन्दैछ। हुनु त हाम्रो घरै लोकल ठाउँमा छ, अब सब लोकलै हुन्छ। यस्तो छ भ्यूहरू हेर्नुहोस्। आथो सिएसी रहेन नि। अब हामी पनि यसो चलाएको जस्तो गर्दैनौँ होइन। आइरहेछ। यहाँ छ अर्को टप 1 सेफ। हुन त मैले एक्जाम पनि पढाए हो होइन, तर पढाइ मात्रै हो। तर पढाइ मात्रै हो, काम चाहिँ म के गर्दिनँ होइन है, खालि खाने काम मात्र गर्छ। यहाँनिर सिनियर सेफ र अर्को सेफ हायर गरेपछि चाहिँ मैले किन गर्नु? अब यसमा के गर्ने? अब यसमा त्यो पहिला फ्राई गर्ने, खैरो होस् पहिला, अनि त्यस्तै ग्रेभी हाल्ने। भनेपछि खतरा हुनेवालामा त अनि यो यति धेरै छ, यति हुन्छ होइन पछि सुकेर हुँदैन के हो आज। अब के गर्ने अर्को प्रोसेस? खैरो हुन दिउँ है। अब यो खैरो भएपछि फेरि हामी देखाउनेछौँ है त गाइज। ल किप वाचिङ। हामी यो नेक्स्ट चाहिँ अब एकछिन चिकनलाई बेक गऱ्यौँ। अब यो चाहिँ अचार चाहिँ अब बनाउनु पर्ने भयो सुरुमा। यो चाहिँ अहिले गोल्डबेडा तेलमा भुटिरहेछौँ है। ए सरी यो खुर्सानी है, माई मिस्टेक, सरी सिनियर सेफ, सरी जुनियर सेफ, सरी। अब सिनियर सेफले यहाँनिर खुर्सानी निकालिसकेको छ। मैले मिस्टेकली के भनेछु, गोल्डबेडा भनेछु होइन। अब चाहिँ गोल्डबेडा आउने छ यहाँनिर, अनि अचार चाहिँ खतरा पिसेर खाने छ हामी होइन। कराई भने यस्तै हो, अब के गर्नु। अब गोल्डबेडाको पालो। अब हामी यो गोल्डबेडा र यो खुर्सानी रेडी भएपछि हामी माथि जान्छौँ है त अचार पिन्नको लागि। ल स्पेसल अचार आउनेवालामा छ। धनियाँ पनि अचारको लागि रेडी नै छ होइन। हाम्रो अचार डेन्जर बन्नेवालामा छ है। अब लजाउँ ल पखालिसक्यौँ। त्यसमा खुर्सानी र नुनको धुलो हालिसक्नु भएको छ हामीले। अब ह्यान्डवास। ल पहिला चाहिँ यो खुर्सानी पिन्नुपर्ने हुन्छ। ओहो यो चाहिँ खाम भयो खुर्सानी त। ओ स्पाइसी पिन्ने कार्यक्रम जारी नै हुन्छ है। अब एकछिनको लागि हेर्नु होला, मजा दिनु होला। यो चाहिँ हाम्रो होम घरको भ्लग हो होइन, यस्तै हुन्छ अब के गर्नु।
पिनिसकेर के हाल्ने हो गोलबेडा पिन्ने हो ओ यस्तो खतरा ल मैले पिने भनेको घुवार मान्छे सक्नुहुन्छ अब यो के हो यो धनियाँको पालो है अब धनियाँ पनि यसमै मिक्स हुन्छ के धनियाँको अचार हो कि खुर्सानीको अचार हेरेर खुर्सानी मात्रै छ त हो मिठो त मिठै हुन्छ नि होइन अब एकछिनमा हामी चिकनको कन्डिसन पनि देखाउँछौँ है अहिले फ्राई हुँदैछ त्यही भएर हामी अचार पनि पिन्दैछौँ फ्राई भइसकेपछि चाहिँ हामी फेरि देखाउनेछौँ कस्तो भइयो तल हेर्न जानुपर्नेछ जुनियर सेफको तल ड्युटीमै छ अहिले यहाँनिर हाम्रो अब हाम्रो अचार पनि रेडी हुनेवालामा छ है स्पाइसीवाला हुनेवाला छ पुरा धुलो पिठो भयो मिक्सरमा भन्दा नि यसमा चाहिँ त्यस्तै हुने हो मिक्सरमा त के त्यस्तै हुने यार यसमा त ढुङ्गाको पनि स्वाद आउँछ अलिअलि मेरो मम्मीलाई जबरजस्ती भ्लगमा आयो दौड्यो ल एकछिन निभाउ अब फेरि हामी एकछिन चिकनमै जानुपर्ने भयो अब चाहिँ यो अचार लगभग रेडी भइसकेको छ अब गोलबेडा हालिसकेपछि अब तलै गएर मसलाहरू हाल्छौँ है अनि अचार पनि देखाउँछौँ यस्तो भइसकेको छ अब एकछिन चिकनको कन्डिसन के छ अब हेरौँ है त अब हामी डिप फ्राई पछि होइन ग्रेभी हाल्छौँ अब ग्रेभी हालेर मजाले चलाउँछौँ होइन तर यो कराई हुँदैन नि थाहा छ डढिहाल्छ भने अर्को कराई कालो छ क्या है हुन त कराई नै कालो हुन्छ होइन कराई जस्तो कालो भन्छ मान्छेहरूलाई त होइन त्यही भनिदिनु भने होला है ओहो अहिले नै स्पाइसी देखिसक्यो है को रमेश भन्ने यहाँ लाइक गरेछ के हाल्नुपर्छ यसमा तिमी भन न यार सेफ म त के थाहा छैन यस्तो बारे यार ढाडै दुख्यो यार अनि पछि जिराको धुलो हो ल खुर्सानीको धुलो and then at last meat masala ल मिट मसला नि होला तल बोलायो के फेरि यसलाई चलाउँछौँ एकचोटि है दामी देखिरहेको छ यस्तो भइसक्यो होस् तासे नै अब के छैन यो पखालमा नि होइन है यस्तो भइसकेको छ अब यसमा के हाल्ने अब यसमा धनियाँ र लसुन हाल्ने हुन्छ है तर यो कराईमा डिप फ्राई नै नहुने रहेछ है के ल ए ल जिल्ला अब हाम्रो यता अर्ग्यानिक अचार पनि रेडी भइसकेको छ अब यसलाई मसला हालेर कम्छ नि त अब यसलाई मसला हालेर एकचोटि मजाले चलाउनु पर्छ है हुन्छ
मसला हालेर चलाउँछौँ ल यो त मजाले एकछिन चलाउनु पर्ने हुन्छ ल अब यसलाई एकछिन यतिकै राख्छौँ है त स्वादको लागि यहाँ अर्को स्वाद ल के हो यो धनियाँ र लसुन यसलाई अब एकछिन फेरि गर्नुपर्छ है हो आऊ हो अब चाहिँ डेन्जर आयो है लु तर तास्न चाहिँ मजाले तास्यो है यो तेल जति हाल्यो नि यो कराईमा तासिहाल्छ किन है अरू कराई कस्तो नराम्रो छ पानी पानी हाल्नु अलिकति अब यति छोडिदिनु छोपेर ल अब हामी अब यसलाई एकछिन यतिकै हाल्छौँ अब रेडी भएपछि अब सिधै देखाउँछौँ है हुन्न अब लगभग यही हो हाम्रो चिकनको रेसिपी भनेको सिम्पल सादा होइन तर पनि टप 1मा चाहिँ पर्छ है यतिको चिकन चाहिँ बन्नु पऱ्यो त भातको सिटी पनि आइरहेछ भातसँग नि खान्छौँ हामी ल है त गाइज चाहिँ हाम्रो चिकनको कन्डिसन यस्तो छ है गाइज दामी सेफ रुकु सेफ रुकु यहाँबाट खिचौँ अहिले चाहिँ कन्डिसन यस्तो छ चिकनको यो चाहिँ यहाँ सेफले बनाएको है छ्या स्याउला गाई घाट्ने ओहो यसलाई त भातसँग मजाले खान पाए पनि खानु है अब मासुलाई चाहिँ हामी यो अर्ग्यानिक ढकनी माटोको ढकनीले छोप्छौँ एकछिन होइन ओ डेन्जर यदि यस्तो त ढकनी तपाईँहरूलाई पनि चाहेमा सम्पर्क गर्नु होला ओ नम्बर नभन्न फेरि यहाँ धम्की आउला मान्छे थियो होइन है अब चाहिँ हाम्रो लगभग सबै रेडी हुँदैछ होइन भात यता पाक्दैछ अब यो दुबै एकैचोटि पाक्छ अनि हामी के गर्ने रे घाममा बसेर ज्याम कि ज्याम हो कति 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 प्लेट हान्छौ तिमी कति थाल हान्छौ आजको एक थाल हो यहाँ मोटाउने स्थिति जारी नै छ होइन यहाँ हेर्नुपर्छ यहाँ खै यहाँ यस्तो भएछ यहाँ घाँटीमा यस्तो भएछ हाम्रो मम्मीले खानुहुन्छ 2 प्लेट मात्र अहिले देखाउने नै छु कति प्लेट जान्छ कसको होइन यता सिटी आउने क्रम जारी छ अनि हेर्नुपर्छ है त कसले कति कति प्लेट हान्छ लास्टमा हेरौँ है त गाइस जस्ट जोकिङ हामी चाहिँ थोरै थोरै मात्र खान्छौँ यदि भोक लागेको स्थिति छ भने चाहिँ दबाएरै हान्छौँ होइन अहिले सिटी आएर कान खराब भइसकेको छ खै कस्तो भयो अहिले स्थिति झन्झन नाजुक छ है प्याट पुटै गइसक्यो खै है भयो रेडी अब यसैमा हाल्ने होइन त कि प्लेटमा निकाल्ने यो यसैमा हालिदिउँ है अब हामी चाहिँ एकछिनमा खाना खान्छौँ है गाइज अब यस्तै हो भिडियो हेरेर इन्जोय गर्नु होला अन्यथा नलिनु होला यो सबै मजाक मात्र हो कसैको जीवनमा मेल खाए संयोग मात्र हुन्छ मेन त यो सेफ है अब हामी लास्टमा देखाउने छौँ है त अब खाँदा होइन अब त यति नै हो नि होइन यो चाहिँ अब टप 1 सम्म चाहिँ पुग्छ होइन यो चिकन चाहिँ टप 1 सम्म चाहिँ पुग्छ है वर्ल्डमा अब विश्वास नलागे त अब खानै आउनुपर्ने हुन्छ होइन
नत्र त त्यही हो पत्याउनु पर्ने हुन्छ होइन दुइटा अप्सन होइन कि त पत्याउनु पर्यो कि त नपत्याए खाना आउनु पर्यो होइन के छ अरू भनेर लास्टमा के शब्द बोलिदेऊ खाना अगाडि अब मासु बनाइसके होइन अब यो पछिको के बनाउने अब वालामा छ अब अर्को नेक्स्ट फुड हेरौँ के भन्छ नेक्स्ट फुड पनि अब हाल्ने नि पर्ने अरे होइन के हो